नमस्कार आदरणीय दर्शकहरु, संविधानको अन्तर्वस्तुमा यतिखेर छलफल भइरहेको छ। बालुवाटारमा बहुपक्ष, द्विपक्ष, त्रिपक्ष बैठकहरु भइरहेको छ माघ 8 गते संविधान ल्याउनको लागि। नेपाली जनताको चाहना छ माघ 8 गते नै संविधान आओस्। शीर्ष नेताहरूले पनि मुलुकलाई संविधान दिनको लागि जिम्मेवारीका साथ यतिखेर छलफलमा आफूलाई केन्द्रित बनाएका छन्। तर आज हामी आर्थिक बहसमा देश विकासको बारेमा कुराकानी गर्दैछौँ, समृद्धिशाली नेपालको बारेमा, सम्पन्न नेपालको बारेमा। आज हामी एउटा विशेष कुराकानी गर्दैछौँ, आन्तरिक राष्ट्र देशको लागि अत्यन्त महत्त्वपूर्ण पाटो हो देश विकासको लागि। राष्ट्र प्रणालीको बारेमा, राष्ट्र नीतिको बारेमा अर्थ मन्त्रालयमा बसेर लामो समय काम गर्नुभएका सफल कुशल प्रशासक, क्षमतावान प्रशासक राजन खनाल अहिले हाम्रो बिचमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। एकदम ठिक छ। देशको अर्थनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले? अहिले हामीले समग्र रूपमा मुलुकको खास गरी मुलुक सञ्चालन गर्नको लागि चाहिने भनेको स्रोत हो। त्यो स्रोतको व्यवस्थापन आन्तरिक स्रोतबाट कसरी गर्ने र आफ्नै स्रोतबाट मुलुकलाई सञ्चालन गर्ने, खास गरी वैदिक सहायता नदिकन पनि हामी मुलुक चलाउन सक्छौँ कि, त्यस्तो किसिमको नीति निर्माणतिर हामी आन्तरिक राष्ट्रको छ नि। आज हाम्रो देशको कुरा गर्दाखेरि यसको अवस्था के छ? अहिले 5-7 वर्षको चाहिँ आन्तरिक राष्ट्रको प्रक्षेपणलाई हेर्दाखेरि आन्तरिक राजस्वले बाह्यबाट प्राप्त हुने राजस्व, हामी बोर्डर ट्याक्स भन्छौँ अथवा कस्टम भन्छौँ, त्यो भन्सारबाट प्राप्त हुने राजस्वको तुलनामा आन्तरिक राजस्व अहिले पनि कम छ, तर बिस्तारै यो चाहिँ बढ्दो ट्रेन्डमा छ। किन कम भयो, के कारणले कम भयो, कम हुनुको कारण आधार के हो राजनीति? किनभने तपाईँ त अनुभव भएको व्यक्ति हो नि त। हामी कस्तो हुनु पर्यो भने हामी उत्पादन कम गर्ने अनि आयातित वस्तुहरू बढी उपभोग गर्ने, त्यो कारणले गर्दाखेरि हाम्रो औद्योगिकरण नभएको कारणले गर्दाखेरि बाह्य वस्तुहरूको उपयोग बढी गर्नुपर्ने, बाह्य वस्तु आयात गर्ने बित्तिकै बाह्य राजस्वमा भर पर्ने हुन्छ। तर अहिले चाहिँ क्रमशः बाह्य राजस्व चाहिँ कमजोर हुँदै गएको र आन्तरिक राजस्व चाहिँ बलियो हुँदै गएको। यो चाहिँ आजको दिनमा आर्थिक एजेन्डामा कुरा गर्दाखेरि हाम्रो देशको, हाम्रो नेपालीले उत्पादन गरेको सामान विश्व बजारमा पहुँच पुर्याउन नभएको हो कि उत्पादन गर्न नसकेको? हामीहरूले चाहिँ खास गरी जुन वस्तुहरूको उपभोग गर्छौँ ती अधिकांश उपभोगका वस्तुहरू चाहिँ हामी हाम्रो मुलुकमा उत्पादन हुँदैन, उत्पादन भएको तुलनात्मक रूपमा हामीसँग त्यो प्रतिस्पर्धा गर्ने क्षमता कम छ। त्यो कारणले गर्दा बाह्य वस्तु यहाँ बढी आएको कारणले गर्दा ती वस्तुहरू आयात गर्दाखेरि जुन बोर्डरमा हामी ट्याक्स लाउँछौँ त्यो बोर्डरमा लाउने ट्याक्सको हिस्सा चाहिँ एकदम बढी थियो। यो चाहिँ वास्तवमा मुलुकको आर्थिक स्वास्थ्यको लागि त्यति राम्रो होइन, त्यस कारण आन्तरिक स्रोत चाहिँ बलियो बनाउनुपर्छ। अर्थमन्त्री डाक्टर रामचरण महतले भन्नुभएको थियो आर्थिक बहसमा, देशमा अब धेरै विकासको सम्भावना छ, विदेशीहरूले धेरै सहयोग गर्ने योजनाहरू पनि ल्याएका छन् नेपालको लागि, नेपालीहरूको लागि, किनभने अन्तर्राष्ट्रिय समुदाय यतिखेर नेपाललाई साँच्चैकै माया गर्न चाहन्छ, सहयोग गर्न चाहन्छ। हाम्रो पोलिसीमा कतै कमी कमजोरी छ कि छैन, तपाईँलाई के लाग्छ? नीतिहरूमा त्यति हामी चुकेका छैनौँ, हामी केही प्रक्रियागत रूपमा हामी केही कमजोरी छन्, त्यो प्रक्रिया सरलीकरण गर्ने सन्दर्भमा र आन्तरिक वातावरण चाहिँ त्यो स्वागत गर्ने वातावरण जुन जुन नीतिहरूले भनिरहेको छ त्यो किसिमको हाम्रो आन्तरिक वातावरण तयार नभएको मात्रै हो, नीतिले मात्रै अरू चाहिँ छैन। लगानी नेपालमा आउनको लागि चाहिँ समस्या त छ नि, धेरै झन्डहरू छ, गुनासाहरू त आइरहेको छ नि, त्यो वास्तविकता के हो? त्यो भनेपछि हाम्रो प्रशासनिक समस्या, हाम्रो यहाँको आन्तरिक स्रोतको समस्या, हाम्रो त्यो बाह्य लगानीलाई हेर्ने दृष्टिकोणको समस्या मात्रै हो, नीतिको समस्या उसो नीतिको कुनै पनि समस्या छैन। नीति कर्मचारी प्रशासनले जसरी काम गर्नुपर्थ्यो त्यो गर्न नसकेको, चुकेको हाम्रो प्रशासनिक क्षेत्र, हाम्रो कर्मचारी तन्त्रले त्यो किसिमको जुन परिवर्तनको माहौल त्यसलाई आत्मसात गरेर अगाडि आउनु नसकेको चाहिँ हो। तर अब यो वातावरण धेरै चेन्ज हुँदैछ, धेरै परिवर्तन भएको छ, अब त्यो बाह्य लगानी अथवा बाह्य लगानीको वातावरण तयार नगरिकन, आन्तरिक उत्पादनको क्षमता वृद्धि नगरिकन, केही मुलुकमा केही नगरिकन त्यो प्रशासकीय जुन स्वरूपको सञ्चालन पनि उसलाई आफैलाई पनि कठिन भएको महसुस छ। यो मुलुकमा यो मुलुक राम्रो भयो भने म पनि यो मुलुकको राम्रो सहसचिव हुन्छु होला, यो मुलुकै राम्रो भयो भने तपाईँ सचिव पनि बन्नु होला, कार्य सचिव पनि बन्न सक्नुहुन्छ, सम्भावना पनि छ राजनजी। तर देशमा विकास हुनु पर्यो होइन, लगानीको बाटोमा बन्न पर्यो, म सहमत छु। तर आज हाम्रो देशमा आन्तरिक राष्ट्रको कुरा गर्दाखेरि हामी जति पनि सामानहरू खरिद गर्छौँ विदेशको सामान हाम्रो देशमा हाम्रो मार्केटमा बजारमा छ, तर स्वदेशको सामानहरूलाई आज हामीले किन उत्पादन गर्न सकेनौँ र गाउँमा किन पुर्याउन सकेनौँ? यहाँले भन्नुभएको कुराहरू असाध्यै सान्दर्भिक पनि छ, महत्त्वपूर्ण छ। दुईवटा कुराले त्यो बेला सम्बन्ध गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ आन्तरिक उद्योगहरू जुन छन् ती उद्योग धन्दालाई केही न केही सुविधाहरू दिएर तिनीहरूलाई प्रतिस्पर्धी वातावरण तयार गरौँ, किनकि विदेशीहरूले प्रशस्ती उत्पादन गर्छन् उनीहरूले ती सुविधा पनि दिएछन्, त्यहाँबाट निकासी पनि उनीहरू सहज रूपमा आउँछ, हाम्रो मुलुकमा कम सस्तो रेटमा आइपुग्छ। त्यसकारण त्यस्तो सस्तोको तुलनामा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, हाम्रो उद्योगहरूलाई अलिकति सस्तो बनाउनुको लागि
हामी के कुराको प्रतिस्पर्धी क्षमता दिन सक्छौ उनलाई निधिबाट हुन्छ कि उनलाई कुनै इन्सेन्टिभ दिए हुन्छ कि कुनै सुविधाहरू दिएर हुन्छ कि कुनै लोन ऋणमा कुनै सहुलियत दिएर हुन्छ कि त्यो हिसाबले दिन सक्यो भनेदेखि चाहिँ यो प्रतिस्पर्धी वातावरण तयार हुन्छ र हाम्रै उत्पादन प्रयोग गर्छ तर हाम्रो देश नेपालमा एउटा सियो त बन्न सक्दैन अझै त्यो समस्या त छ नि एउटा त्यस्तो हो सियो बन्न नसके पनि अर्को कुनै के बन्छ कि जस्तो आलु उत्पादन हुन्छ भनेदेखि त आलु त हामी बाहिर पठाउन सक्छौँ होइन अहिले हामी खाद्य वस्तु पनि कतिपय बाहिरबाट आयात गरिरहेका छौँ अरे कृषि प्रधान देशमा आज हामी आफ्नै देशमा किन चाहिँ चामल चाहिँ उत्पादन गरेर जनतालाई आत्मनिर्भर गराउन सकेनौँ दुईवटा कुरा जस्तो लाग्छ मलाई यसमा चाहिँ यहाँले भन्नुभएकोमा एउटा चाहिँ मान्छेको उद्यमशीलताप्रतिको विश्वास म मान आफै उद्यमशील हुने एउटा सोच एउटा चाहिँ त्यो छ बिस्तारै अहिले यो कृषि क्षेत्रमा जुन लगानीको कुरा कृषिमा दिएको बिमाको कुरा कृषिमा दिएको ऋणको कुराले गर्दाखेरि कृषिमा आकर्षण बढ्दो छ यो आकर्षण बढेपछि के हुन्छ हामीसँग बढी उत्पादन भएपछि हामी बाहिर पठाउन सक्छौँ बाहिर पठाएपछि हामीले कृषिमा हामीसँग छ हामी बाहिर पठाउँछौँ हामीसँग कार छैन हामी गाडी चाहिँ बाहिरबाट ल्याउँछौँ यो चाहिँ एक्सचेन्जको माध्यम पनि हो त्यस कारण जे मसँग छ जे क्षमता छ त्यो चाहिँ उत्पादन गर्नु अब अन्तर्राष्ट्रको कुरा गर्दाखेरि पुनर्लोकन गर्नको लागि एउटा आयोग बनेको छ यसमा तपाईँले के गरिरहनुभएको छ यसमा यो पुनर्लोकन आयोग कर पुनर्लोकन आयोग भन्ने गठन गरेका छौँ त्यो असाध्यै महत्त्वपूर्ण छ दुईवटा कारणले महत्त्वपूर्ण छ एउटा राज्य चाहिँ अब संहितामा जाने कुराहरू आइरहेको छ सङ्घीय संरचना गएपछि त केन्द्रको प्रदेशको र स्थानीयको रूपमा चाहिँ कामहरू त विभाजन हुन्छ विभाजन भएपछि त्यो काम विभाजन भएसँगै तिनीहरूको सङ्गठन संरचना नि विभाजन हुन्छ अनि त्यो सङ्गठन सञ्चालन गर्न लागि त राजस्व चाहियो स्रोत चाहियो त्यस कारण त्यो स्रोत चाहिँ कुन तहको निकायलाई कस्तो स्रोत दिने भनेर त्यो आयोगले हेर्दैछ भनेको मतलब ट्याक्स चाहिँ खास गरी चाहिँ भन्सार कसले उठाउने केन्द्रले उठाउने कि प्रदेशले उठाउने कि अनि आयकर कसले उठाउने मूल्य अभिवृद्धि कसले उठाउने अन्त शुल्क कसले उठाउने सेवा शुल्कहरू कसले उठाउने त्यो कुरा चाहिँ विभिन्न देशहरूको अनुभव समेत हासिल गरेर यसो भए समग्र रूपमा नेपालको कर प्रणाली कस्तो बनाउनु कस्तो कसरी जाने संहितामा जाँदैछ होइन संघीय प्रणाली जाँदैछ तपाईँलाई थाहा छ अब त होइन हामी त अहिले त गर्नु पर्यो किनभने ढिलो चाँडो त एकपटक हामी संघीय प्रणालीमा जानै पर्छ त्यो राज्यको एजेन्डा हो दलहरूको एजेन्डा हो राजनजी एउटा त्यो गर्दैछौँ दोस्रो यसको महत्त्वपूर्ण अर्को काम भनेपछि हामीले विभिन्न कर प्रणालीहरू लागू गऱ्यौँ यो कर प्रणालीमा करदाताहरूले यो भएन ऊ भएन हामीले दुःख पायौँ यो त अप्ठ्यारो हो भनेर कानुन जटिल भए हामीले बुझेनौँ त्यस कारण कर दिँदा हामीलाई समस्या हो भनिदिनु भएको छ त्यो प्रणालीमा के समस्या छन् त्यो पनि पत्ता लगाइदिनुहोस् र सरकारलाई सिफारिस गरिदिनुहोस् जसले गर्दा आगामी दिनमा ती कर प्रणालीमा रहेका कमी कमजोरीहरूलाई हेर्न सकियोस् र सुधार गर्न सकियोस् दीर्घकालीनको समाधान किनभने कर तिर्न चाहन्छन् मान्छे तर बाटोबाट छैन जसले आम्दानी गरेको छ उसले त कर तिर्नुपर्छ त्यो स्वाभाविक हो होइन राष्ट्रिय एजेन्डा पनि हो कर प्रणालीको कुरा गर्दाखेरि तर कर नीति आजको दिनमा तपाईँले समय सापेक्ष बनाउन नसक्नु भएको हो त अब यसको कुरा गर्दाखेरि वास्तवमा के हो भनेदेखि करदाताले भनेको केही कुरा पनि सही छन् उहाँहरूले उठाउनु भएको कुरा पनि कर प्रणाली सरल होस् तिर्न सजिलो होस् हामीले बुझ्न सकियोस् हाम्रो तिर्ने ठाउँ चाहिँ घर छेउमै होस् बैङ्कमा जान नपरोस् कर कार्यालयमा जानै नपरोस् बैङ्कमा तिर्न पाइयोस् मेरो खाताबाट कटाउनु पाइयोस् भन्नुभएको छ यस कारण यो अबको कर प्रणाली पनि आधुनिक किसिमले जानुपर्छ कि घर मेरो घरबाट मैले आफ्नै कर चाहिँ मेरो घरकै उसबाट चाहिँ एटिएमबाट अथवा केबाट तिर्न पाइयो भनेदेखि त करदाता कर कार्यालयमा जाने हो भने झन्झट त आउँदैन त्यहाँ त्यो झन्झट मुक्त किसिमको कर प्रसार कसरी बनाउने भनेर यो आयोगले हेरोस् आयोगले जुन किसिमले काम गरिरहेको छ नि आजको दिनमा हाम्रो देशमा विज्ञान प्रविधि सूचनाको एकदम प्रभाव छ जनतामा तपाईँलाई थाहा छ गाउँमा कुना काठमा सहर बजारमा अहिले सूचनाको पहुँच र प्रभाव बढेको छ तर पनि हाम्रो कर नीति वैज्ञानिक ढङ्गले किन अगाडि बढ्न सकेन हामी चाहिँ सरकारी निकायका धेरै निकायहरू चाहिँ यो सूचना प्रविधि मैत्री छैनन् अनि हामीलाई चाहिएको छ चाहिँ सूचना मैत्री किनभने अहिले गाउँमा पनि मान्छेसँग मोबाइल छ एसएमएस गर्न सकिन्छ धेरै मुलुकहरू एसएमएसबाटै ट्याक्स तिर्ने व्यवस्था गरिसके फैलिएको जुन सूचना प्रणाली छ त्यो सूचना प्रणालीलाई चाहिँ करमा पनि प्रयोग गर्न त्यो प्रविधि हामी अप्नाउन सक्छौँ सक्छौँ करदाताले 90% करदाताले घरबाटै आफ्नो कम्प्युटर सिस्टमबाटै करको विवरण बुझ्न सक्नुहुन्छ उहाँहरू कर कार्यालयमा आउनु पर्यो तर पनि हाम्रो देशमा त कर तिर्नको लागि लाइन लाग्नुपर्छ समस्या छ अब विवरण बुझाउनु चाहिँ सकियो अब लाइन लाग्न जुन बैङ्क भने कहिलेतिर लायौँ अब त्यो लाइन लाग्नु पनि नपर्ने सिस्टम चाहिँ हामी भन्नुहुन्छ त्यो भयो भनेदेखि कुनै पनि करदाता चाहिँ कर अफिसमा यसमा कुनै पनि करदातालाई अब झन्झटिलो प्रवृत्ति तपाईँहरू अप्नाउन बाध्य पार्नुहुन्न हामी पार्दैनौँ त्यो तरिकाले हामी काम गरिरहेको छौँ उसमा कर नीतिको कुरा गर्दाखेरि हाम्रो देश नेपालमा आज कर तिर्नुपर्छ भन्ने जनमत त छ नि छ धेरै ठुलो जनमत छ जस्तो केही समय अगाडि हामीले मूल्य अभिवृद्धि करको चुहावटको विषयमा ठुलो अनुसन्धान गरेका थियौँ
त्यसपछि त्यो मिसम्याचको भन्ने अहिले तपाईँले सुन्नु होला, धेरै ठाउँमा गयो भने करदाताहरूले मिसम्याचको समस्या समानहरू हुनुहुन्छ। त्यो मिसम्याच भन्ने के हुन्छ भने खरिदमा तिरे खरिदमा एउटा बिल राख्यो, बिक्रीमा त्यो म्याच गरे गरेन भने हेरे, खरिदको खातामा हेरे उसले देखाएको तर बिक्रीको खातामा देखाएको छैन भने मिसम्याच हो भन्ने हो। त्यहाँबाट उहाँहरू के भन्नुहुन्छ, अब यो समस्या समान होस्, हामी चाहिँ करको उसमा दायरामा आउँछौँ, अब यस्तो हामी चाहिँ काम पनि गर्दैनौँ भन्नुभएको छ। यसले गर्दा के छ भने माहौल चाहिँ कि मैले त हेर्दाखेरि त के माथि अबको नयाँ संविधानमा चासो छ कि कर दिने, किनभने सबैलाई विकास चाहिएको छ नि त, आम्दानी चाहिएको छ नि होइन, मान्छे केही न केही गरेर आम्दानी बटुल्न चाहन्छ, राष्ट्रलाई कर तिर्न चाहन्छ होइन, सबैको लक्ष्य त्यही हो। तर हाम्रो देशमा कर नतिर्ने पनि छ नि, नक्कली भ्याट बिल प्रयोग गर्ने पनि छ नि, कर छरी गर्नेलाई हामीले कारवाही गर्न नसकेका हौँ, हामी चुकेका हौँ कतै होइन, हामीले कारवाही पनि गरेका छौँ, अब त्यो तर एक्सन जसरी हुनुपर्छ त्यो भएन भन्छ नि। अब उहाँहरूले कोही पनि करदाताले अब नतिरिकन बस्ने त्यस्तो प्रणाली नै नहुनेको के, अब न त्यो नतिर्ने मान्छे छ भने बित्तिकै प्रणालीले समाउने हो। हिजो अस्ति मान्छेले समाउँदाखेरि मान्छेले मलाई इजा गर्छ कि खुराफाती गर्छ कि भन्ने थियो, अब प्रणालीले समातेपछि त मेरो कम्प्युटर सिस्टममा मैले कम्प्युटरमा क्लिक गर्ने बित्तिकै त्यसले अटोमेटिकली यो चाहिँ कर नतिर्ने मान्छे हो भनेपछि त मैले पनि के गर्न सक्दिनँ। अब यो मान्छेलाई सम्झाएर बुझाएर त गर्नुपर्छ, त्यो त पक्कै हो, पहिलो प्राथमिकता हो, तर प्रणालीले यसलाई चाहिँ नियन्त्रण गरिदियो भनेदेखि चाहिँ मान्छेले बोल्ने ठाउँ हुँदैन। तर ठुल्ठुला उद्योगपतिहरूले कर नतिरेको समाचार त बाहिर आएको छ नि, तपाईँलाई थाहा छ नि, हामी राजनीति संरक्षण लिएको, अब त्यो त्यो सम्भावना घट्दो छ। अब चाहिँ मलाई चाहिँ कुनै नेताले भनेर अथवा कसै कार्यहरूले चाहिँ यो कर नदिने बनाइदिनुहोस् भन्नु सक्दैन, प्रणालीले दिँदैन। विगतमा त्यस्तो प्रथा त थिएन, भन्नु अब सामाजिक संरचना हो होइन, यसो गरिदिनुहोस् यसो हेरिदिनुहोस् भन्ने पहुँचको प्रभाव भएको मान्छेले कर नतिर्दा पनि हुन्थ्यो नि पहिला त, अब चाहिँ त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। अब यो सम्भावना किन छैन भने अब हामी त्यस्तो प्रणाली गर्दैछौँ जसले गर्दा कोही पनि मान्छेले आफ्नो दायित्व चाहिँ निश्चित करको दायित्व, कसैले पनि अब कर छलेर म उम्कन पाउँछु भनेर नसोचे हुन्छ, नसोचे हुन्छ होइन, कानुनी दायरामा जोसुकै होस् आउनै पर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ। र करको मामला कस्तो भने यो चाहिँ कहीँबाट पनि कहीँबाट भन्सुन गरेर माफी नहुने, यो कर भनेको चाहिँ पछि लाग्छ अरे कि, यो टाँसिएर आउँछ अरे, यो टाँसिए चाहिँ यो यसलाई नतिरिकन यो छोडै छोडेन, त्यसले गर्दाखेरि यो यो तिर्दुनु जाति हुन्छ, त्यो नतिर्दाखेरि चाहिँ त्यसको मानसिकता पनि छ नि, आजको दिनमा छ नि खलबलिन सक्छ नि होइन, किनभने त्यसले त समाजको जुन किसिमको प्रतिष्ठा ख्याति आर्जन गरेको हुन्छ, कर तिरेन भने त राष्ट्रलाई ठगेको हो। यो एकदम तपाईँले भनेको उसमै अहिले वास्तवमा कर प्रशासनले यही हिसाबले लेखाएको छ। सरकारले एउटा विशेष किसिमको एउटा स्किम बाहिर ल्याएको छ, पौष मसान्तसम्म कर तिर्नेलाई विशेष सुविधा दिएको छ, यसमा सबै आउला कर बढाएर तपाईँलाई विश्वास छ? यो स्किम चाहिँ के हुन्छ भनेदेखि, हामीले हरेक वर्ष चाहिँ खास गरी करको दायरामा नआएका साना करदाताहरूलाई आधार मानेर भनौँ न नियम कानुन थाहा भएन दुई तिन वर्षको कारोबार चाहिँ गरियो, सानो सानो कारोबार थियो तर एकैभरि करले बोलायो यो तिर्न आउनुहोस् भन्यो, त्यस्तो तपाईँहरूको कसैको छुटेको छ भने यो मौकाको उपयोग गर्न दुई वर्षको विवरण बुझाएको थिएँ हेर्छौँ हामी कुराहरू तपाईँको हिसाब किताब हेर्दैन भनेर साना करदाताहरूलाई खास गरी साना व्यवसायीहरूलाई चिकित्सकहरूलाई पत्रकारहरूलाई सहकारी संस्थाहरूलाई यस्तालाई हामी करमा आउन एउटा मौका दिएको, त्यो मौकामा आउनुहोस् अनि यो फेरि यो मौकामा आउनु भएन भने फेरि उसले पुरै तिर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामी यो तपाईँको यो आर्थिक बहस मार्फत पनि म भन्छु आम करदातालाई भन्छु कि यो स्किमको यो सुविधाको भरपुर उपयोग हो, जसले गर्दाखेरि करदातालाई नि फाइदा छ सरकारलाई नि फाइदा छ, सरकारलाई नि पुरानो हिसाब किताब हेरिनु पर्नु परेन झन्झट भएन, करदातालाई नि निश्चित आय वर्षको विवरण बुझाएपछि त्यो झन्झटबाट मुक्ति भयो। तर प्रत्यक्ष मान्छेले कर नतिरेको समाचारहरू बाहिर आएको छ तपाईँलाई थाहा छ, वकिल पत्रकारै होस् अथवा कलाकारहरू ठुल्ठुला कलाकारहरूको आजको दिनमा तपाईँले आम्दानी हेर्नु भएको छ, उहाँहरूले आम्दानी गर्नुभएको छ तर राष्ट्रलाई कर तिर्नु भएको छैन नि। यो अब चाहिँ यो भनौँ भयो यहाँ स्किम भनेको यही हो, मैले कतिपयलाई थाहा नहोला भन्ने हिसाबले स्किम दिए हो, अब उहाँहरूले पनि म अहिले यहीँबाट भन्छु कि चाहे त्यो पेसाविद हो इन्जिनियर होस् कलाकार होस् होइन डक्टर पाइलट जोसुकै होस् समाजको विभिन्न तौर तब्कामा जहाँ भए पनि आम्दानी गर्ने व्यक्तिले कर तिर्नुपर्छ, राज्यबाट केही बेनिफिट पाइन्छ सुविधा पाइन्छ भने राज्यलाई दिनु पऱ्यो, जोसँग छ त्योसँग दिने हो, अनि यो चाहिँ कर भनेको पुनर्वितरण हो, तपाईँसँग भएको कर पैसा दिएर अर्कोलाई नभएकोलाई दिने हो, कारण वितरण त मसँग भएपछि त कसैलाई त दिनु पर्यो, त्यस कारण त दाता भएको नि करदाता हुन्छौँ नि हामी दान गरे हुनाले दाता भएको, त्यस कारण यो चाहिँ आफूले पाउने मात्रै होइन कि यो कसैलाई दिने कुरा पनि हो, सबै आम्दानी भएको व्यक्तिले मैले निश्चित आम्दानीभन्दा निश्चित आम्दानीमा तल त कर लाग्दैन, त्यो निश्चितभन्दा बढी आम्दानी गरेपछि तपाईँले पनि आफ्नो पैसा सार्नुहोस् भनेको। आधी राष्ट्र विभागले जुन किसिमको सूचना जारी गरेको छ विशेष व्यवस्थाका साथ तपाईँहरू जानुहोस् कर तिर्नुहोस् र यो
मौका नचुकाउनुस् भनेर भनेको छ त्यसमा यदि कोही आएनन् भने के गर्छ राज्यले अर्थ मन्त्रालय दुईटा हिसाबले हामी हेर्छौँ पहिला चाहिँ सुरुमै कोही पनि करदाताहरूलाई यो नेगेटिभ दृष्टिकोणबाट हेर्नु भएन पहिला पोजिटिभ रूपबाट हेर्नुपर्छ सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ सबै मान्छेहरूले कर तिर्छन् भन्ने आलस ढङ्गले हेर्नुपर्छ जब उहाँहरूलाई त्यो आदर्श ढङ्गले हेर्ने हिसाबले नै हामी स्किम ल्याएका हौँ अब त्यो आदर्श ढङ्गले हेर्दाखेरि नै उहाँहरू स्किममा आउनु भएन भने त्यसपछि चाहिँ हाम्रो कर कानुनहरू कडा ढङ्गबाट प्रस्तुत हुन्छ त्यसो भए कानुनी कारवाही सुरु हुन्छ होइन पौष मसान्तसम्म तपाईँहरूले दिनुभएको स्किम अनुसार यदि कसैले कर तिर्दैन कसैले सुविधा उपयोग गर्दैन भने तपाईँले एक्सनमा जानुहुन्छ जानुपर्छ हामी जानैपर्छ समय थप्नुहुन्छ कि फेरि पनि होइन यो थपिन्न किनभने यो कानुनमा लेखेको कुरो हो किनभने यो आर्थिक ऐनमा आएको हुनाले त्यो समय थप्ने भन्ने हुँदैन खालि एउटा कुनै प्रक्रिया सरलीकरण गर्ने कुरामा हामीले यो बिचमा हामीले गर्न सक्छौँ गरे पनि छौँ हामी त कर आम करदाताहरूसँग उद्योग व्यवसायीसँग वस्तुको संस्थाहरूसँग धेरै अन्तर्क्रिया गरेका छौँ यो तरिकाले तिर्नुहोस् यसै समय आउनुहोस् भनेर अहिले सामेल माध्यममा सूचना पनि धेरै प्रसारण गरिरहेका छन् यही कार्यक्रम मार्फत पनि यो कुराहरू आएको छ यसले के भएको छ भने उहाँहरूलाई पर्याप्त हाम्रो जानकारी दिएका छौँ अब यो जानकारी प्राप्त गर्दा गर्दै नै आउनु भएन भने त त्यो कानुनी अन्त राष्ट्र विभागका महानिदेशक चुडामणि शर्माले यही कार्यक्रम भन्नुभएको थियो पौष मसान्तसम्म यदि कसैले यो विशेष अवसरलाई सदुपयोग गरेन भने हामी अब राष्ट्रलाई ठग्ने कसैलाई पनि बाँकी राख्दैन भनेर तपाईँ त्यसमा सहमत हुनुहुन्छ महानिदेशकले भनेको त्यो नीति हाम्रो अर्थ मन्त्रालयको पनि त्यही नीति नै हो अर्थ मन्त्रालयको त्यही नीति त्यसमा कुनै फरक छैन त्यसमा कुनै फरक छैन उसो भए तपाईँहरू एक्सन ओरिएन्टेडको रूपमा अगाडि बढ्नु हामी समयमा त्यो करको चाहिँ जुन दायित्व तिर्नुपर्ने हो त्यो तिर्न आउनु भएन भने त्यसपछिको अवस्था भनेको चाहिँ कानुनी कारवाही यो विशेष अवसर तपाईँले किन दिनुभएको के कारण यो ऋषिजी यो चाहिँ संसारमै यस्तो हुन्छ कि कतिपय अवस्थामा कतिपय मान्छेहरू राज्यको कानुनप्रतिको एउटा अनभिज्ञता हुन्छ इनोसेन्सी भन्छ हामी दुइटा कुरा एउटा नेग्लिजेन्सी हो कि उसले इनोसेन्सी गरेको हो नेग्लिजेन्सी गर्यो भने चाहिँ कारवाही गर्ने भन्छ इनोसेन्सी गर्यो भने जानकारी गराउने भन्छ यो जानकारी गराएको हामीले तपाईँहरू छुट्नु भयो है तपाईँहरू चाहिँ हिँड्दा हिँड्दै तपाईँहरू अरू व्यस्त हुनुपऱ्यो त्यो ठुलो कारोबार गर्नुभयो तर त्यो कारोबार गर्दाखेरि तपाईँले ट्याक्स दिनु छुटिआएको छ है भनेर जानकारी गराएको अब नछुट्नु है भनेर तपाईँले सूचना जारी गर्नुभयो हामीले चाहिँ उहाँहरूलाई सूचना जारी गऱ्यौँ कि तपाईँहरू छुट्नुभयो किनभने मान्छेहरू धेरै व्यस्त हुन्छ होइन एकदम व्यस्त हुन्छ किन उद्योगपतिहरू व्यापारीहरू त कमाउन लागेको हुन्छन् उसो उनीहरूलाई तिमीहरूले कमाएको कुरा तिर यो सदुपयोग गर एकजना अमेरिकी विद्वानले के भन्नुभएको छ भन्छ भने त्यो राज्य कर तिर्ने काम बहुत झन्झटिलो हो तर यो जाने काम जहाँ जान्छ यो कर त्यो राम्रो ठाउँ जाने हुनाले झन्झटिलो काम म पुरा गर्छु भन्नुभएको छ यो सबै मान्छेले यो झन्झटिलो काम भए पनि पुरा गर्नुपर्छ तर जनताको जनगुनासो पनि छ नि कर त तपाईँ उठाउनुहुन्छ तर राष्ट्रको विकासमा त्यसको सदुपयोग हुँदैन दुरुपयोग हुन्छ भन्ने पनि छ नि राजनजी यसमा मेरो के धारणा छ भने हामीले सदुपयोग भएको विषय नै हेर्नुपर्छ जस्तो विद्यालयमा केटाकेटीले पढ्छन् सत्यमा किताब पढ्छन् त्यो त करबाटै गएको हो गाउँको बाटाहरू बनाएका छन् त्यो बाटाहरू पनि यही करबाटै गएको हो अरू पूर्वाधारहरू बनाएका छन् ठुला विद्युत गृहहरू बनाएका छन् त्यो पनि हाम्रो यसबाटै गएको हो आगामी यात्रा हाम्रो देशको कस्तो छ आर्थिक नीतिमा लगानी मैत्री वातावरण तयार गर्ने र लगानी मैत्री वातावरणपछि कर मैत्री वातावरण तयार हुन्छ लगानी मैत्री वातावरणले के गर्छ बढीभन्दा बढी आर्थिक वृद्धि हुन्छ जब आर्थिक मुलुकको आर्थिक वृद्धि हुन्छ भनेदेखि कर त आइ नै हाल्छ त्यो त अन्तत्वगत आउनै पर्छ र अबको नीति भनेको लगानी मैत्री नीति हुनुपर्छ एउटा मात्रै नीति लगानी मैत्री नीति हो भने त्यसले चाहिँ पूर्वाधारहरू तयार हुन्छ नि त ठुला ठुला पूर्वाधार बनेपछि वास्तवमा त्यसबाट कर पनि प्राप्त हुन्छ मान्छेको आय बढ्छ आय बढेपछि वृद्धिले आफ्नो आय पनि तिर्छ संस्थाका आय पनि बढ्छ त्यति पनि करदाताहरू कम छ नि हाम्रो जसमा किन यस करको दायरामा सबै नआएको दुईवटा कारणले हुन्छ एउटा त दायरामा सङ्ख्याको कुरा गर्दा सङ्ख्याको तपाईँले भनेको सङ्ख्या पनि कम भएको कारणले नआएको अब आय कम भएकोले भन्ने नआएको आय नै भएन मसँग भनेदेखि करदाता त कमै नै हुने हो म तिर्नुपर्ने आय भन्दा तल बसिरहेँ भनेदेखि त म जाने पनि भएन मान्छेको आय बढाउनु पर्छ अनि मान्छेको आय बढाएपछि अनि करदाता कर तिर्नेहरू 4.5% छ होइन हाम्रो देशमा त्यसमा कहिलेसम्म हामी 10% पुग्न सक्छौँ हामीहरूले त्रिवर्षीय योजना राखेका छौँ त्यो त्रिवर्षीय योजना भनेको अहिले चुनावी सरको जुन योजना छ विभागको योजना त्यसले चाहिँ के गरेका छ भनेदेखि हामी यो 6% हामी 3 वर्षभित्र 6% लान्छौँ भनेको छौँ त्यो हिसाबमा हामी गएका छौँ किनभने कुनै पनि मुलुकको कर राजस्व कस्तो छ भन्दाखेरि जिडिपीको कति प्रतिशत छ भनेर हेरिन्छ हामी कुनै मुलुकको जिडिपीको 17-18% चाहिँ कर राजस्व भनेको चाहिँ त्यो मुलुकको कर राजस्व राम्रो हुन्छ त्यो हाराहारीमा हाम्रो अहिलेको तपाईँ काबिल व्यक्ति हो आजको दिनमा एउटा कुरा बताइदिनुहोस् अब नेपाल कहिलेसम्म सम्पन्न होला आर्थिक रूपमा हामी धेरै समय लाग्दैन म त कति वर्ष लाग्यो तपाईँलाई अनुमान साँच्चैकै प्लानिङ गर्ने हो भने 8-10 भित्र नेपाल चाहिँ चेन्ज हुन्छ धेरै ठुलो चेन्ज हुन्छ
चीनको दाँजोमा, भारतको दाँजोमा, युरोपियन युनियनको दाँजोमा हामी पुग्न सक्छौ, अमेरिकाको दाँजोमा, सिङ्गापुरको दाँजोमा, जापानको दाँजोमा हामी पुग्न सक्छौ, त्यो सम्भावना छ। धेरै ठुलो पुँजी चाहिएन हामीलाई, किनभने हाम्रो मुलुक सानो छ र त्यो धेरै ठुलो पुँजी हामीले यदि अलिकति पुँजीको स्रोत जुटाउने र लगानी गर्ने हो भने हाम्रो मुलुकको विकासको लागि त्यति उसो तीव्र गतिमा अब विकास हुन्छ नेपाल हुन्छ पक्कै सुरुवात भएको छ एकदम प्रारम्भ भएको छ र यो गति यसलाई यो गतिलाई छोड्नु तर बजेट आउँछ कार्यान्वयन हुँदैन भन्ने पनि छ नि जनमा छ तपाईँ त अर्थ मन्त्रालयमा हुनुहुन्छ अब यो पार्टमा सधैँ हामीलाई भनिन्छ हुन त बजेट बनाउने बेला हामी निकै सक्रिय हुन्छ सबैसँग परामर्श गर्नुहुन्छ छलफल गर्नुहुन्छ बजेट पनि दिन्छौँ अब अहिले तपाईँले भनेको यहाँनिर फेरि आउनुपर्छ अब यो कारण नभएको कारण चाहिँ के हो भनेर चाहिँ एनालाइसिस गर्नुपर्छ विश्लेषण गर्नुपर्छ र त्यसको अनुमान समेत एकदम कडा गर्नुपर्छ अब क्षमता पनि भन्नुपर्छ राजनीति नेतृत्व चुकेको छ भन्ने छ नि मान्छेहरू विकास राजनीतिक पनि प्रशासनिक पनि र अरू सामाजिक नेतृत्व पनि त्यो यो कुनै नेतृत्व एउटा मात्रै पक्षले मात्रै हुँदैन यो सबै नेतृत्व चाहिँ अब समयले त्यस्तो माग गरेपछि चाहिँ अब नआइसकै छैन तपाईँ पनि आउनु पर्यो म पनि आउनु पर्यो अर्को पनि आउनु सबै मिलेर जानु पर्यो देश बनाउनु उपाय छैन उसो जाँदा जाँदै आजको दिनमा हाम्रो देश नेपालमा तपाईँले ल्याएको बजेट छ नि आगामी दिन विकास खर्च चाहिँ अर्थ मन्त्रालयको बजेटमा अब त्यो कार्यान्वयन हुँदैन भनेर हामीले शङ्का गर्ने किन विकास बजेट कुरा गरेँ विकास बजेट चाहिँ भनौँ यो अहिले माएको यो वर्ष कुरा गरेँ यो वर्ष पनि खर्च हुन्छ हुन्छ होइन एकदम हुन्छ 90% हुन्छ कि 100% हामीहरूको यस्तो छ हामीले हरेक वर्ष हेर्दाखेरि 80-90% बिचमा हाम्रो चाहिँ खर्च भइरहेको छ यो वर्ष पनि त्यो विकास खर्चले कोष लिन्छ हाम्रो अहिले के भने हामी खर्च भएन भएन हुन्छ हाम्रो खर्च गर्ने प्रणाली नि कस्तो हुन्छ भने यो खर्चको पनि राजस्वको पनि प्रणाली एउटै छ कि जस्तो अब अहिले पुसको महत्त्वपूर्ण महिना हो पुसमा आइकन राजस्व धेरै उठ्दै हुँदैन अहिले राजस्व उठेको छैन अब त एउटा नर्मल रूपमा उठेको छ पुसमा अब बढी हुन्छ जति उठ्नु पर्यो त्यति उठेन हो अब उठ्छ अब उठ्छ त्यस्तै गरी खर्च पनि के छ भने यो टेन्डर गर्दा आउँदा प्रक्रिया गर्दा गर्दै 6 महिना भएपछि पहिला खर्चले कोष लिन्छ हाम्रो यो के बजेट प्रणाली चेन्ज गर्नु पर्यो होइन भने खर्चको चाहिँ यो सन्तोषजनक छैन भन्ने म चाहिँ मान्दिनँ थ्याङ्क यू सो मच राजन खनालजी जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको सफलताको पनि म शुभकामना व्यक्त गर्छु हस् त नमस्कार